Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. नमस्कार दर्शकवृन्द, हरे कृष्ण भक्तिलोकमा म सुचारु गोपी देवी दासी यहाँहरूको स्वागत गर्दछु। आज हाम्रो टपिक अर्थात् शीर्षक छ वेद। वेद मतलब ज्ञान। Vedic literature is a vast body of knowledge. It's comprising of around 100 billion Sanskrit slokas. Such a big thing. वेदलाई डिजायर ट्री या कल्पवृक्ष पनि भन्न सकिन्छ दर्शकवृन्द। किनभने वेदले यदि हामीले वेद पालन गरेमा, वेद अनुसार जीवन बिताएमा हामीहरूको भौतिक इच्छा, सानो सानो भौतिक इच्छादेखि लिएर आध्यात्मिक इच्छासम्म पनि पुरा हुन सक्छ। तर दुःखको कुरा यही हो कि हामीलाई वेद शास्त्र डिटेलमा पढ्ने ठाउँ कहाँ छ? हामीलाई कुन यस्तो इन्स्टिट्युट छ या स्कुल छ जहाँ वेदको विषयमा डिटेलमा नभए कम से कम सारमा नै बताइदियोस्? डोन्ट वरी दर्शकवृन्द, हजुरहरूको लागि अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ यस कुरामा धेरै मद्दत गर्नेछ। आउनुहोस् आज श्री रूपेश्वर गौर प्रभुजी हजुरहरूको सामु वेदको बारे केही बोल्दै हुनुहुन्छ, उहाँको साथ लिउँ। हरे कृष्ण। राम राम हरे हरे। त यसमा के को बारेमा बताइएको छ? वेद शास्त्रको बारेमा बताइएको छ। त वेद शास्त्र भनेको के हो वास्तवमा? त वेद शास्त्रबाट के सिक्न सकिन्छ हामीले? कसरी खाना पकाउने, कसरी चिया पकाउने, कसरी पैसा कमाउने सकिन्छ? त हामीले वास्तवमा झट्ट हेर्दाखेरि सकिन्न जस्तो लाग्छ, तर वेद शास्त्रमा सम्पूर्ण कुराहरू लेखेको छ। एकचोटि एकजना मेरो नातेदारले भन्नुभयो, तपाईहरू भन्नुहुन्छ भागवत गीतामा सबै चिज लेखेको हुन्छ, मलाई देखाउनुहोस् त कुन चाहिँ बिरुवाको बारेमा लेखेको छ त्यसमा भन्नुहुन्छ। त वास्तवमा वेद शास्त्रमा सबै ज्ञानहरू, सबै चिजहरू उल्लेखित छ। त्यो हामी अब हेर्दै जाउँ कसरी यो सम्भव छ। सबैभन्दा पहिला वेदहरू कसैले भन्न सक्नुहुन्छ वेदको अर्थ के हो? वेद भनेको ज्ञान, नलेज। त्यसलाई संस्कृतमा वेद भनिन्छ। र त्यो वेद ज्ञानको रूपमा मात्र भएर काफी छैन, त्यो हाम्रो के हुनुपर्छ त? अनुभूतिमा हुनुपर्छ। त्यसलाई के भन्छ अङ्ग्रेजीमा? विजडम भनेर भन्छ। कुनै पनि रियलाइज गरिसकेको ज्ञान अथवा एक्सपिरियन्स गरिसकेको अथवा त्यसलाई के भन्छ? अनुभूति गरिसकेको ज्ञानलाई विजडम भन्छ। तर ज्ञान मात्रै छ, तर त्यसलाई आफ्नो जीवनमा हामी उतार्दैनौँ भने त्यो ज्ञान के भयो त? बेकारको ज्ञान हो। ज्ञानको नामको मात्र ज्ञान भयो। चाहिँ कसैलाई थाहा छ श्रीमद् भागवतममा कतिवटा श्लोक छ? 18,000 श्लोक। भागवत गीतामा 700 श्लोक। वेदहरूमा 4वटा वेदमा कति कति श्लोक छ? 1 लाख भन्दा बढी श्लोकहरू छ। श्लोक मात्रै पढ्ने हो भने पनि हाम्रो जीवन काफी छैन। र कलियुगमा हामीहरू हैन, कलियुगमा विभिन्न किसिमको हामीलाई बाधाहरू छ। कलियुगको जुन जीवहरू छ सबैभन्दा दुर्भाग्य लिएर जन्मेको जीवहरू भनिन्छ। एउटा श्लोक छ त्यसमा के हुन्छ? मन्द सुमन्द भनेको मतलब मान्छेहरू के छ त? अल्छी हुन्छ। कलियुगमा अल्छी हुन्छ। मान्छेहरूको जीवन आयु के हुन्छ? एकदम कम हुन्छ, छोटो हुन्छ। र अधिकांश त्यो जुन आयु छ, हाम्रो अधिकांश जीवन छ, त्यो जीवन केमा बिताउँछौँ हामी? सुतेर बिताउँछौँ। राइट, सुतेर बिताउँछौँ। जस्तै मेरो कोही साथीहरू अमेरिकामा
गएर पढाइ गर्यो, उतै बस्यो, उतै गर्छन्। अनि उनीहरूलाई म सोध्छु, तिमीहरूलाई यदि फ्री टाइम दिने हो भने होइन के गर्छौ भन्दा म सुत्छु यार भनेर भन्छ। सुत्नै पाइँदैन। त वास्तवमा हामी कमाउँछौँ, पढ्छौँ, भौतिक चिजहरूको बारेमा अध्ययन गर्छौँ, भौतिक जीवन हामी बाँच्छौँ। भौतिक जीवन भन्नाले के त? हाम्रो यो शरीरसँग सम्बन्धित होइन जीवन, म र मेरो, त्यसलाई के भन्छ शास्त्रले? भौतिक भन्छ। म मेरो, मेरो शरीर, मेरो घर, अलिकति टाढा जाने हो भने मेरो टोल, मेरो सहर, मेरो देश, यसलाई के भन्छ त? भौतिक भन्छ। तर शास्त्रले यो सबै ज्ञानहरू यसमा दिएको छ। वेद शास्त्रहरूमा चाहिँ यो सबै चिज ज्ञानहरू दिएको छ। जस्तै वेद शास्त्रहरूमा कस्तो कस्तो किसिमको ज्ञानहरू छ। जब म यो कृष्ण भावनामृतमा आउनु अगाडि मलाई एकजना भक्तले मलाई प्रश्न गर्नुभयो, विदेशी भक्तले, तपाईँ भागवत गीता पढ्नु भएको छ भनेर सोध्नुभयो। है त्यस्तो धार्मिक किताब कसले पढ्छ? मैले उहाँलाई के उत्तर दिएँ, यस्तो धार्मिक किताब कसले पढ्छ? यो इन्ट्रेस्टिङ छैन, यसले के फाइदा, यो पढेर के फाइदा हुन्छ? तर मैले पछि थाहा पाएँ कि यो धार्मिक ग्रन्थ होइन, यसमा के को कसको बारेमा लेखेको छ? हामी भन्छौँ ए भगवानको बारेमा लेखेको छ। तर यो शास्त्र पछि मैले पढिसकेपछि थाहा पाएँ कि ए यो भगवान भन्दा बढी कसको बारेमा लेखेको रहेछ त? हाम्रो बारेमा लेखेको रहेछ। र त्यो डिटेलमा जानुभन्दा अगाडि होइन वेदहरूले कस्तो कस्तो चिजहरूलाई समेटेको हुन्छ। जस्तै सामाजिक चिजहरू त्यसमा लेखेको छ। होइन समाजमा कसरी बस्ने, एकअर्कालाई कसरी डिस्टर्ब नगरिकन कसरी बस्ने, होइन लोग्ने मान्छेको आचरण के हो, स्वास्नी मान्छेको आचरण के हो, राजाको आचरण के हो, यो सबै चिजहरू लेखेको हुन्छ। समाज कसरी बनेको छ, त्यसमा राजनीतिको बारेमा लेखेको छ। राजनीतिको एउटा राम्रो इतिहासको उदाहरण याद छ तपाईँहरूलाई? कुनै हेर्नुभएको होला तपाईँहरूले टिभीमा पनि, महाभारत। त्यसमा पुरा राजनीति कसरी कसरी राजनीति, कूटनीति, यिनीहरू बारेमा विभिन्न किसिमको त्यसमा उदाहरणहरू दिएको छ। त्यस्तै धार्मिक, होइन धर्म भनेको के हो? धर्मै अस्ति योभन्दा अगाडिको क्लासमा पनि भनेको थिएँ, धर्मै नहीं न पशुभी समान। यदि व्यक्ति, कुनै पनि व्यक्तिमा यदि धर्म छैन, उसले धर्म पालन गर्दैन भने त्यो व्यक्तिलाई के भनेको छ शास्त्रले? दुई पाद पशु भनेको छ, दुई खुट्टे जनावर। त यदि धर्म छैन भने मान्छे र जनावरमा केही पनि अन्तर छैन। त्यस्तै गरिकन अर्थशास्त्रको पनि छ, पैसा कसरी कमाउने, यो बारेमा पनि लेखिएको छ। त्यस्तै गरिकन आयुर्वेद, स्वस्थ कसरी रहने, कुनै रोग लाग्यो भने कस्तो उपचार हुने, आयुर्वेदको बारेमा पनि लेखेको छ। त्यस्तै रसायनहरूको बारेमा लेखेको छ। विभिन्न भौतिक, वैशेषिका भनेको हाम्रो यो मेटाफिजिक्स, विभिन्न र मनोविज्ञान, साइकोलोजीको बारेमा, आजकल जस्तै उदाहरणको लागि श्रीमान श्रीमती बीचको रिलेसनसिप, सम्बन्ध। र आजकल हामी के देख्छौँ, धेरै अहिलेको जुन मोडर्न जमानामा हामी के देख्छौँ? डिभोर्स भनेर देख्छौँ। अमेरिका, अहिले त यो नेपालमा भर्खर आउँदैछ, नेपाल इन्डियामा, तर अमेरिका युरोपतिर त यो त एकदम 70-80% रिलेसनसिपहरू डिभोर्स हुन्छ। र अचम्मको कुरा के लाग्यो भन्दाखेरि मैले यो डिभोर्सको बारेमा म रिसर्च गर्दै थिएँ, सो इन्टरनेटमा यताउति गएर खोजी गर्दै थिएँ। त्यसबाट मैले के थाहा पाएँ भने अमेरिकामा अहिले डिभोर्स रेट एकदम कम भइसकेको छ। गजब लाग्यो मलाई। नेपाल इन्डियामा चाहिँ सुरु भयो, अमेरिकामा चाहिँ एकदम कम भयो। कसरी? अनि मैले यसो पछि थाहा पाउँदाखेरि के रहेछ भन्दाखेरि मान्छेहरू बिहा नै गर्न छोडेछ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बस्ने। बिहा गरेपछि डिभोर्स हुन्छ थाहा छ, होइन? त्यही भएर डरले के त बिहा नै नगर्ने, त्यही भएर पो डिभोर्स रेट घटेको रहेछ। मान्छेहरू डराउँछ डिभोर्ससँग, होइन? मनोविज्ञान, यो शास्त्रले के बताउँछ? श्रीमान श्रीमतीको सम्बन्ध कसरी राम्रो हुनसक्छ, त्यो मनोविज्ञान। श्रीमानले श्रीमतीको बुझ्न पाउँछ र श्रीमतीले श्रीमानको बुझ्न सक्छ, यो मनोविज्ञानको बारे ज्ञान भइसकेपछि। नत्र हामीलाई कस्तो अनुभव हुन्छ, केटाले हेर्दा यो केटी भनेको अर्कै जीव जस्तो लाग्छ, होइन? केटीहरूले केटाहरूलाई कहिले पनि बुझ्नै सक्दैन। त
त यो बारेमा पनि शास्त्रहरूमा विभिन्न किसिमको यो चिजहरू लेखेको छ। र त्यस्तै गरिकन हाम्रो शास्त्रहरू कति किसिमको छ त? विभिन्न किसिमको छ हैन। त्यसमा मुख्य के हो त? 4वटा वेद। 4वटा वेदहरू के? ऋग, यजुर, सम, अथर्ववेद। त यो वेदहरू पछि अर्को के आउँछ त? 18 पुराणहरू आउँछ। 18 मेजर पुराणहरू, सानो सानो पुराणहरू पनि छन्, तर मुख्य पुराणहरू 18वटा छन्। र त्यस्तै गरिकन वेदबाट फेरि हैन विस्तार भएर त्यसलाई नै अझै डिटेलमा केमा आउँछ त? 108 उपनिषदहरूमा बनाएको छ। र 108 उपनिषदहरूमा चाहिँ सबभन्दा मुख्य उपनिषद कुन हो? श्री ईशोपनिषद। श्री ईशोपनिषदमा 108 वटा उपनिषदको सारांश दिएको छ। तपाईले त्यो एउटा धेरै 108 वटा भनेर डर लाग्छ, त्यो नम्बर देखेरै पढ्न डर लाग्छ भने तपाईले श्री ईशोपनिषद पढ्नुस्, त्यसमा कन्क्लुजन यो 108 वटै उपनिषदको सारांश लेखेको छ। र त्यस्तै गरिकन इतिहासहरू छन्, जस्तै रामायण, महाभारत प्रसिद्धहरूमा यी दुईटा इतिहासहरू छन्। र यिनीहरू सबै, यो सबै शास्त्र वेदहरूबाट हामी विभिन्न किसिमको चिजहरू हामी सिक्न सक्छौँ। र आजकलको जमानामा यसको कुनै भ्यालु छ त? तपाईहरुले कहिले पढ्नु भएको छ वेद शास्त्र? मैले अहिले जति पनि नाम लिए उपनिषदहरू, पुराणहरू, वेद शास्त्रहरू, कुनै पनि पढ्नु भएको छ? छैन। के पढेका छौँ? म्याथ, साइन्स, इङ्ग्लिस, कमर्स, हैन, यिनीहरू पढेका छौँ। तर यसको यो बारेमा किन यो पढ्न किन जरुरी छ? हैन, हामी यसको बारे बुझ्दै जाउँ, त्यसपछि सायद इन्ट्रेस्ट आउँछ कि हैन। र 18 वटा जुन पुराणहरू मध्ये एउटा पुराणको नाम के हो त? भागवत पुराण। त्यसलाई अर्को शब्दमा के पनि भनिन्छ? श्रीमद् भागवतम पनि भनिन्छ। र श्रीमद् भागवतम वास्तवमा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। यसलाई किन सबभन्दा महत्त्वपूर्ण मानिन्छ त भन्दाखेरि यो केबाट आएको छ? यसको यो जुन टिप्पणी दिएको छ, कमेन्टरी भन्छौँ हामी, के को आधारमा कमेन्टरी दिएको किताब यो शास्त्र हो त भन्दाखेरि वेदान्त सूत्रको बारेमा। वेदान्त सूत्र, वेदहरूको निचोड जुन सूत्र फर्ममा छ। जस्तै सूत्र फर्ममा हामी के भन्छौँ त? जस्तै हामीले कुनै कुनै श्लोकहरू सुन्छौँ हामी, अथतो ब्रह्म जिज्ञासा। यसको मतलब के हो? अथतो ब्रह्म जिज्ञासा। कुनै पनि बुद्धिमान व्यक्तिले ब्रह्मको बारे जिज्ञासा गर्नुपर्छ भनेर यो चाहिँ सूत्रको फर्ममा दिएको छ हैन। बुझ्न गाह्रो छ नि, छैन? अथतो ब्रह्म जिज्ञासा भन्दै सिद्धियो, तर यसमा निकै ठुलो मिनिङ, अर्थ यसमा लुकेको छ वास्तवमा। त्यस्तै रसोवैसा हैन। जस्तै उदाहरण म तपाईहरुलाई दिन्छु। कोही कोही व्यक्तिहरू चुरोट खानुहुन्छ अथवा खानुहुन्न भने तपाईँ गएर चेक गर्नुहोस्, चुरोटको बट्टामा के लेखेको हुन्छ? स्मोकिङ इज इन्जुरियस टु हेल्थ, अथवा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। तर त्यही बट्टा पढी लेखेको मान्छेले त्यही बट्टा खोल्छ, यसो पढ्दैछ, चुरोट च्याप्दैछ, खाँदैछ। चुरोट खायो भने स्वास्थ्यलाई हानिकारक हुन्छ है भनेर त्यो वार्निङ दिएको छ कि छैन? तर कसले फलो गर्छ त्यसलाई? गर्दैन। किन? त्यो सूत्रको फर्ममा लेखेको छ, त्यो इन्ट्रेस्टिङ छैन त्यो त्यति। तर त्यही चिजलाई मैले तपाईँलाई कथाको रूपमा भने, ए थाहा छ त्यो पल्लो घरको रामे छ नि, त्यसले त दिनको 20 वटा चुरोट खान्थ्यो, 2 वर्ष जति के खाएको थियो, फोक्सोमा पुरै क्यान्सर लागेको छ त्यसको त हैन। मर्ने निश्चित छ भने डक्टरले, तैपनि परिवारहरूले सम्पत्ति जप्पै, खेत घर जम्मै बेचेर पनि उसको निको भएन, आखिरमा बिचरा बिजोग भएर मरेछ। बाबु चुरोट नखाऊ है भन्दाखेरि कुन चाहिँ बढी इफेक्टिभ हुन्छ त? त्यो अगाडि लेखेको धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ इफेक्टिभ छ कि यो कथा इफेक्टिभ छ? अरे बाप रे बाप, त्यो रामेलाई हुन्छ भने मलाई पनि हुनसक्छ। एउटा कसैको रियलाइजेसन, कसैको त्यसमा अनुभूति, त्यसबाट यो कथाको रूपमा हामीलाई दिएको छ। त्यही भएर यो वेदान्त सूत्रलाई नै अलिकति एलाबोरेट गरेर त्यसलाई अलिकति हैन कथाको रूपमा चाहिँ श्रीमद् भागवतम दिएको। त वेदान्त सूत्र भएकोले, त्यसकै कमेन्टरी भएकोले गर्दाखेरि हैन श्रीमद् भागवतम पनि महत्त्वपूर्ण वेदहरूमा गनिन्छ। र यो सबै वेदहरू, अधिकांश वेद शास्त्रहरूको अथरको हुनुहुन्छ। कसले लेख्नु भएको यो?
कसले रचना गर्नुभएको? व्यासदेव। कृष्ण द्वैपायन व्यासदेव, व्यासदेवजी। र व्यासदेवजी हाम्रो शास्त्र अनुसार के छ त? व्यासदेव पनि विष्णुकै अवतार हुनुहुन्छ, कृष्णकै अवतार हुनुहुन्छ। त व्यासदेवले यो सबै चिज किन लेख्नु भएको, किन रचना गर्नुभएको? उहाँले के देख्नुभयो? 5000 वर्ष जति अगाडि कलियुग आउँदैछ। कलियुगमा बिचरा व्यक्तिहरूको कुनै पनि समय छैन, कुनै पनि ठेगान छैन जीवनको, हैन? र त्यसको त्यो के भन्छ कृपा, त्यही दया आएर चाहिँ यो सबै शास्त्रहरूको रचना गर्नुभएको उहाँले। र यो जुन वेदहरू, यसले चाहिँ हाम्रो कुनै पनि क्रियाकलाप छ, हाम्रो जीवनमा हुने क्रियाकलाप, त्यसलाई 3 भागमा बाँड्नु भएको छ। वेद शास्त्र अनुसार 3 भागमा बाँडेको छ। त्यो कुनै पनि गर्ने क्रियाकलापलाई के भन्छ? काण्ड भन्छ। त 3वटा के हो? कर्मकाण्ड, ज्ञानकाण्ड र उपासना काण्ड। यो 3 किसिमको क्रियाकलापहरू यसमा वेद शास्त्र अनुसार चाहिँ बताएको छ। त कर्मकाण्डले के दिन्छ हामीलाई? यदि कसैले कर्मकाण्ड गर्छ भने उसलाई के प्राप्त हुन्छ? राम्रो जीवन। त कर्मकाण्ड भनेको के हो? देवी देवताको पूजाआजा गर्ने, यज्ञ गर्ने, दान कर्महरू गर्ने, यसलाई के भन्छ त? कर्मकाण्ड भन्छ। र यसको फलस्वरूप हामीलाई के आउँछ त? स्वर्गमा जान पाइन्छ, राम्रो जीवन प्राप्त हुन्छ, अथवा दशाहरूबाट मुक्त हुन सकिन्छ। र यसलाई अर्को शब्दमा भन्ने हो भने यसलाई के भन्छ? प्रवृत्ति मार्ग पनि भनिन्छ। प्रवृत्ति मार्ग भनेको हाम्रो यही भौतिक जीवनलाई कसरी अझै राम्रो बनाउने, इङ्ग्लिसमा के भन्छ? सफिस्टिकेटेड। यसलाई अलिकति योभन्दा राम्रो कसरी बनाउने। त्यस्तै ज्ञानकाण्ड भनेको निवृत्ति मार्ग, हैन? यसले के गर्छ? ज्ञानकाण्डले के गर्छ त तपाईँलाई? यसमा के त? अध्यात्म, भगवानको बारेमा ज्ञान के हो, यो कस्तो हो भनेर यसमा हामी हैन विभिन्न किसिमको ज्ञानको अनुशीलन गर्छौँ हामी। र यसले हामीलाई लास्टमा गएर के दिन्छ त? अन्तिममा गएर के दिन्छ? लिबरेसन, मोक्ष दिन्छ। र उपासना काण्ड भनेको के त? उपासना काण्ड चाहिँ अलिकति फरक छ। यसमा चाहिँ के हुन्छ? हाम्रो भौतिक जुन क्रियाकलापहरू छ त्यो घटाउँदै गइन्छ, घट्दै जान्छ। के को आधारमा घट्दै जान्छ त? भगवानप्रतिको पूजाआजाबाट। भगवानको पूजाआजाबाट हाम्रो भौतिक आसक्तिहरू घट्दै जान्छ। र उपासना काण्डहरूमा पनि विभिन्न देवी देवता भगवानहरूको पूजा गरिन्छ। त्यसमा पनि भगवान श्रीकृष्णको जुन पूजा गरिन्छ त्यसलाई सर्वश्रेष्ठ मानिन्छ। र त्यसलाई श्रीमद् भागवतम पहिलो स्कन्धमै बनेको छ, अहैतुकी अप्रतिहता। दुईटा शब्दले त्यसलाई उपासना यो काण्डमा दुईटा प्रयोग गरिन्छ। त्यसमा के भन्छ? अहैतुकी अप्रतिहता किसिमको जुन हामी सेवा गर्छौँ भगवानप्रतिको, त्यसले हामीलाई चाहिँ फाइदा गर्छ, निकै नै फाइदा गर्छ भनेको छ। त अहैतुकी भनेको के हो? अनमोटिभेसनल। अनमोटिभेसनल भनेको के पनि आशा छैन। त हामी वास्तवमा भगवानका कहिले जान्छौँ? भगवानको पूजा अथवा मन्दिर कहिले जान्छौँ हामी? र हामीलाई अप्ठ्यारो पर्यो भने, जस्तै विद्यार्थी छ भने एक्जामको रिजल्ट हुने बेलामा, गणेश म तपाईँलाई 108 लड्डु चढाउँछु तर म पास होस्, राम्रो एक्जाम आओस्, हैन? र जब एक्जामको रिजल्ट आउँछ, राम्रो भयो, त्यसपछि के गरिन्छ? 108 लड्डु चढाएपछि के? भगवान बाई बाई, म अर्को 1 वर्षपछि आउँछु। बुझ्नुभयो? यस्तै कसैको सन्तान छैन अनि पूजाआजा गरिन्छ, सन्तान प्राप्त हुन्छ, त्यसपछि भगवान बिर्स्यो। दुखमै सुमेरन सब करे, सुखमै करे ना कोही। सुखमा भगवानको स्मरण गरिन्छ? गरिन्न। जब दुःख हुन्छ अनि के हुन्छ त? हे भगवान भनेर हाम्रो मुखबाट यो चिज निस्किन्छ। सो त्यसमा चाहिँ के भन्छ त? अहैतुकी। अहैतुकी भनेको हामीलाई त्यसमा कुनै पनि सेवाबाट लेनदेन छैन। जस्तै भगवानको श्रीकृष्णको को हुनुहुन्छ? गोपीहरू। त गोपीहरूलाई गएर सोधिन्छ, शास्त्रमा यो छ, तपाईँ यो भगवान यो काले कृष्णलाई किन तपाईँ यस्तो माया गर्नुहुन्छ? थाहा छैन। किन भित्रदेखि एकदम मनपर्छ। रिजन, त्यसको कारण नै छैन, कुनै पनि कारण नै छैन। र त्यस्तै गरी नै अप्रतिहता। अप्रतिहता भनेको के त? अनइन्टरप्टेड, निरन्तर, सधैँ निरन्तर। तर यो भौतिक संसारमा प्रेमहरू कस्तो हुन्छ? क्षणिक हुन्छ। कसैले आफ्नो फाइदा गरेछ भने ओहो कस्तो मनपर्ने मान्छे,
त्यही व्यक्तिले अलिकति आफूलाई नरमाइलो हुने काम गर्यो अथवा नराम्रो काम गर्यो भने मलाई मनै पर्दैन यो मान्छे। वेन लभ चेन्जेस टु हेट भनेर भनेको छ होइन, त्यो प्रेम केमा हुन्छ त, घृणामा जान्छ। कति केसेसहरू हामी आजकल त अनेक किसिमको फिल्महरू पनि आइरहेको छ, विभिन्न किसिमको फिल्महरू आउँछ, त्यो यो वास्तविकतालाई देखाउनलाई नै बनाएको हो यो फिल्महरू। र यो सबै वास्तवमा यो उपासना काण्ड अनुसार चाहिँ हाम्रो यो बताइएको छ हैन। र सबैभन्दा सर्वश्रेष्ठ के हो त, भगवानलाई प्रेम कसरी गर्ने र कस्तो किसिमको प्रेम, ट्रु लभ, शुद्ध प्रेम, जसको दुईटा गुणहरू के त, अहेतुकी र अप्रतिहता, नो मोटिभेसन र अनइन्टरप्टेड। राम राम हरे हरे। जय राधा माधव कुंज बिहारी। जय राधा माधव कुंज बिहारी। गोपीजन वल्लभ गिरिवरधारी। गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुंज बिहारी। जय राधा माधव कुंज बिहारी। गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन व्रज जनरञ्जन। यशोदानन्दन व्रज जनरञ्जन। यमुना तीर वनचारी। यमुना तीर वनचारी। जय राधा जय राधा।
राधा माधव बिहारी दर्शक वृन्द, श्री रूपेश्वर गौर प्रभुजी हामीलाई वेदजमा डिटेल ज्ञान दिँदै हुनुहुन्छ। वेदज कहाँबाट आयो, कसरी सुरु भयो, कसले लेख्यो, पेनले लेख्यो कि पेन्सिलले लेख्यो, यस्तो कुराहरू एउटा एजुकेटेड विद्यार्थी या एजुकेटेड व्यक्तिको मनमा आउनु स्वाभाविक हो। तर यसको यो प्रश्नको उत्तर खोज्नु हाम्रो कर्तव्य हो। दर्शक वृन्द, यहाँहरूको लागि आजको कार्यक्रम अन्त्य गर्ने अगाडि एउटा सानो उदाहरण दिँदै अन्त्य गर्न चाहन्छु। हामी जसरी मोबाइल किन्छौँ या मोटरबाइक किन्छौँ या गाडी किन्छौँ, दर्शक वृन्द याद गर्नुभएको होला, यी सबै चिजहरूसँग हामीलाई आउँछ एउटा बुक जसलाई हामीले म्यानुअल भन्छौँ र यस यन्त्रको विषयमा हर एक चिज लेखेको हुन्छ यो म्यानुअलभित्र। तर हजुरहरूले यो पनि याद गर्नुभएको होला, मोबाइल किनिसकेपछि त्यस मोबाइलमा कुनै पनि प्रब्लम भयो भने, कुनै पनि समस्या भएमा हामी बिरलै त्यो म्यानुअल हामी खोलेर हेर्छौँ। हामी के गर्छौँ, सिम्पली साथीलाई फोन गर्छौँ, ए यार के भयो, यसमा यस्तो यस्तो छ, कसरी सल्भ गर्ने, मेरो मोबाइलमा यस्तो भयो, तेरोमा के भयो, राइट? लाइक द्याट। त्यस्तै हामीले आफ्नो जीवनसँग पनि यस्तै काम गरिरहेका छौँ। दर्शक वृन्द, हाम्रो जीवन जब भगवानले हामीलाई दिनुहुन्छ, हामीलाई म्यानुअल दिनुभएको छ र यो म्यानुअल हो श्रीमद् भागवतम, भागवत गीता, या हामी भन्न सक्छौँ शास्त्र। तर यो शास्त्र पल्टाएर हेर्ने कसैको पनि समय नै छैन। तर खुसी भने सबैलाई बन्न मन लाग्छ। दर्शक वृन्द, त्यसैले प्लिज कन्टिन्यू watching us in Bhakti Darshan, Hare Krishna, Bhakti Log. हामी यी सबै ज्ञानका कुराहरू लिएर, यी सबै म्यानुअलका कुराहरू लिएर हजुरहरूको सामु भोलि फेरि प्रस्तुत हुनेछौँ। हरे कृष्ण। Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama.